अब अहिलेको त कोरोनाको कोरोना स्याम भनेकै मान्छे मार्नलाई चाहिँ अब चलाइराख्या हो नि त अब त्यसमा त्यहाँ शङ्का चाहिँ लाग्ने नलाग्ने भन्ने के कुरा हो त अब जसलाई मारेर फाल्दै पनि भयो नि कोरोना लायो भने कोरोनालाई लायो भनिसकेको त्यसको बडी पनि हेर्न नपाइने अनि त्यहाँबाट चाहिँ चेक पनि गर्न नपाइने भने त जे गरिदिए पनि भयो नि बोलाएको नेक्स्ट डेमा उहाँ पक्राउ परिहाल्नु भयो अनि पक्राउ परिसकेपछि बडा चाहिँ अब अचम्म लायो अनि कसरी पक्राउ पर्नुभयो उहाँ चाहिँ अब उहाँले त्यस्तो कुरा त केही पनि बोलेको छैन तर उहाँले चाहिँ अब यो अङ्गहरू निकाल्छ भन्ने कुराको जुन अब एउटा चाहिँ राम्रोसँग त्यसको चाहिँ भनौँ न एक्सप्लेन गर्नुभएको थियो अब त्यही कुराले चाहिँ गर्यो भनेर भन्ला अब त्यही कुरा त अब त्यो त मैले पनि भनिराखेको छु के ठुलो कुरो भयो त्यो तर मलाई चाहिँ उनीहरूले अब नम्बर वानमा चाहिँ राखेको छन् भन्ने कुराहरू अब मेरो त्यहाँको मेरो पनि त मान्छेहरू छन् उहाँहरूबाट मैले त्यो कुरा चाहिँ थाहा पाएँ मेन स्ट्रिम मिडियाले नै यो गरिराखेका छन् लागेछ भन्ने कुरा के भयो त मेन स्ट्रिम मिडियाले नै यत्रो स्प्रिड गरेको होइन त कोरोनाको आतङ्क कोरोना छ भन्दै सारा मान्छेलाई आतङ्कित गराइरहेको स्टिल अहिलेसम्म उनीहरूले गराइराखेका छन् नि दर्शकवृन्द नमस्ते रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सम्पदा लिम्बू यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ प्राकृतिक चिकित्सक पूर्ण शाही आज चाहिँ हामी अहिलेको नेपालको वर्तमान स्थितिको बारेमा कुराकानी गर्नेछौँ म डाक्टर सालो स्वागत गर्छु स्वागत छ हजुरलाई ए नमस्ते धन्यवाद कस्तो हुनुहुन्छ अहिले सब फर्स्ट क्लास छ सन्चै हुनुहुन्छ ठिक छ अब केही समय अगाडि केही दिन अगाडि भनौँ होइन अन्तिम विकल्पका सञ्चालक सुभाष लिम्बूलाई चाहिँ कोरोनाको अफवाह फैलाइयो भनेर पक्राउ गरिएको थियो उहाँलाई त पक्राउ गरियो तपाईँ त्यो बेला कहाँ हुनुहुन्थ्यो र तपाईँलाई चाहिँ त्यस्तो थ्रेटनहरू आएको थियो कि थिएन के थियो होइन प्रत्यक्ष रूपमा त अब त्यस्तो थ्रेटन आएन अब उहाँ पक्राउ भने कस्तो पऱ्यो भने अब उहाँसँग पहिलेदेखि पनि हाम्रो सम्पर्क थिएन अब हामीले अब यो टिम बनाउँदै जाँदा को को छन् त अब यो कोरोना आतङ्कको विरुद्धमा चाहिँ आवाज उठाइरहेका भन्दाखेरि अब युट्युबमा उहाँलाई पनि देख्यौँ अनि त्यस पछाडि हामीले आफ्नो मिटिङमा उहाँलाई बोलायौँ बोलाएको नेक्स्ट डेमा उहाँ पक्राउ परिहाल्नु भयो अनि पक्राउ परिसकेपछि बडा चाहिँ अब अचम्म लायो अनि कसरी पक्राउ पर्नुभयो उहाँ चाहिँ अब उहाँले त्यस्तो कुरा त केही पनि बोलेको छैन तर उहाँले चाहिँ अब यो अङ्गहरू निकाल्छ भन्ने कुराको जुन अब एउटा चाहिँ राम्रोसँग त्यसको चाहिँ भनौँ न एक्सप्लेन गर्नुभएको थियो अब त्यही कुराले चाहिँ गर्यो भनेर भन्ला अब त्यही कुरा त अब त्यो त मैले पनि भनिराखेको छु के ठुलो कुरो भयो त्यो भइराखेको कुरा भन्नलाई चाहिँ अनि चाहिँ मान्छेको हत्या गर्नलाई कोरोना चाहिँ आतङ्क मचाउने अनि त्यस पछाडि त्यहाँ अङ्ग निकाल्ने भन्ने कुरा त यहाँ त 20-25 वर्षदेखि कोरोनाको चाहिँ केसमा मात्र हो र 20-25 त्यस्ता चाहिँ घटनाहरू भइरहेको अहिलेसम्म चाहिँ पक्राउ परिरहेका छन् डक्टरहरू चाहिँ त्यस्तो चाहिँ अङ्गको चाहिँ अब झिकेर चाहिँ व्यापार गर्ने भन्ने कुराहरूमा हालसालै पनि चाहिँ अब 15-20 दिन अगाडि चाहिँ किडनी चाहिँ अङ्ग निकालेर चाहिँ त्यहाँ चाहिँ बिक्री गरेको भन्ने कुरामा डक्टरहरू हालसाल पनि पक्रेको चाहिँ मिडियामा आइरहेको थियो अब त्यो भइरहेको कुराहरू भन्नलाई त केही पनि समस्या थिएन हामीले त आर्टिकलमा पनि त्यति कुराहरू लेखेका छौँ भनेर मैले कुराहरू गर्थेँ साथीहरूसँग अब त्यहाँ अब त्यही त हो नि अब ग्रुपमा हिँडेपछि अब उहाँलाई भेट्नु पनि चाहिँ अब जान सकिएन उहाँको त विषयमा त केही पनि चिन्ता थिएन उहाँ त स्थापित मान्छे हो अनि अब कोरोनाको कन्टेक्स्टमा त उहाँले केही अब गलत कुरा गरे पनि छैन बोले पनि छैन हजुर तर अहिले तपाईँले आफै भन्नुभयो होइन यो कोरोनाको अभिव्यक्ति दिने उहाँ मात्र हुनुहुन्न थियो हामी पनि थियौँ भनेर होइन धेरैले दिनुभएको थियो तर ठ्याक्कै सुभाष लिम्बूलाई मात्र किन पक्राउ गर्यो जस्तो लाग्छ होइन सुभाष लिम्बूलाई मात्र पक्राउ गर्नुको लागि अब हामीलाई एक त चाहिँ हामीलाई अब आइ चाहिँ डिभाइड गर्ने आइसोलेट गर्ने अनि त्यस पछाडि उहाँलाई पक्रेपछि अनि फेरि हामीलाई मेन्टल टेरर पनि गराउने भयो नि त त्यहाँ अनि त्यो गराइसकेपछि अब हाम्रो ग्रुपभित्र पनि त अब साथीहरू कहीँ त स्पाईहरू पनि त हुन्छ नि सबै अब हाम्रै हिसाबले चलिराखेका पनि हुँदैनन् अनि अब हामीभित्र पनि टेरर गराउने आफूलाई डिभाइड गराइदिने यता कुरा उता लगाउने उता कुरा यता लगाउने अब त्यस्तो खाले गर्दाखेरि इभन मैले पनि अब मोबाइल अफ गरेर बस्नु पऱ्यो नि मलाई पनि मोबाइल अफ गर अब तँलाई समाचार मोबाइल ट्र्याकिङ भइराखेको हुन्छ त्यहाँ भन्न थाल्यो अब मलाई पनि होइन अब म त वहाँ जाउँ त्यहाँ भेट्न जाउँ अब यहाँ कोरोना आतङ्कको विरुद्धमा अभियान चलाउने अनि आफ्नो चाहिँ टिमको मान्छेलाई समातेपछि अनि त्यहाँ भेट्नु पनि नजाने भन्दाखेरि त झन् चाहिँ अब झन् उल्टो उल्टो कुरा गर्न थालेँ अब उहाँको विषयमा त केही चिन्ता थिएन मलाई तर उहाँको परिवारलाई यस्तो बेला चाहिँ अब सान्त्वना दिनु पाएको भए हुन्थ्यो भन्ने चाहिँ एकदम चाहना थियो तर अब डक्टर सुरेन्द्र भण्डारीलाई भेटिसकेपछि उहाँले चाहिँ अब म अस्तिको चाहिँ बसमा नै मलाई उहाँले सम्पर्क गर्नुहुन्थ्यो होला भन्ने मैले सोचेको थिएँ तर गर्नु भएन तर कमिङ चाहिँ अब मन्डेको बसमा चाहिँ म जान्छु केही चिन्ता गर्नु पर्दैन भनेपछि अब म चाहिँ ढुक्क भएँ
भनेपछि यहाँलाई चाहिँ प्रहरी प्रशासनदेखि अथवा सम्बन्धित निकायदेखि त्यसरी फोन सोन आएको त होइन अनि प्रत्यक्ष मलाई त फोन आएन तर अब मेरो विषयलाई लिएर त अब धेरै हङ्गामा गरे अब त्यो त हजुरहरूलाई पनि थाहा छँदैछ अब अब यी प्राकृतिक चिकित्सक बनाउँदाहरू चाहिँ अब भए अब त्यो आयुर्वेदिक वालाहरू भए अब उनीहरूले अब स्टेटमेन्ट नै निकाले मेरो चाहिँ बारेमा होइन नामै चाहिँ लेखेर अनि त्यस पछाडि अब विभिन्न चाहिँ अब कुरोबाट मलाई चाहिँ कसरी फसाउन सकिन्छ भन्ने खालको त उनीहरूले अब रणनीतिमा चाहिँ अगाडि बढे अब के अब खेल गरिराखेका छन् अब त्यो त एक्ज्याक्टली त मलाई थाहा छैन तर मलाई चाहिँ उनीहरूले अब नम्बर वानमा चाहिँ राखेको छन् भन्ने कुराहरू अब मेरो त्यहाँको मेरो पनि त मान्छेहरू छन् उहाँहरूबाट मैले त्यो कुरा चाहिँ थाहा पाएँ हजुर त्यो कुरा चाहिँ जानकारी पाउनुहुन्छ हजुर होइन अब भर्खरै मात्र पाटन ए भर्खरै मात्र के अरे हाम्रो वीर अस्पतालमा पनि एउटा डरलाग्दो घटना घटेको छ होइन अब राम लखन जेसवालको चाहिँ मृत्यु भयो अब त्यो विषयलाई लिएर आफन्तहरूले आरोप लगाउनु भएको छ आँखा साखा निकाल्यो तर त्यो विषयमा त अब चाहिँ नै केन्द्रीय यो सुन्धारा जेलबाट अनि त्यसै गरी वीर अस्पतालबाट चाहिँ संयुक्त रूपमा पत्रकार सम्मेलन पनि गरिसकेको छ सिसिटिभी फुटेज पनि देखाइएको छ होइन के लाग्छ तपाईँलाई यो आफन्तले जुन तरिकाले आरोप लगाइरहनु भएको छ त्यो भ्रम हो या होइन कि भन्नुहुन्छ यो विषयमा होइन आफन्तले लगाउने भन्दा पनि अब आम हामी जनमानसले पनि त्यो कुरा त क्लियरली बुझ्न सक्छौँ नि अब त्यहाँ त चाहिँ अब हत्या भयो भन्ने कुरा त क्लियर भएको नि अब त्यहाँ अब जेलबाट चाहिँ अब निस्किँदाखेरि उनी चाहिँ अब त्यस्तो चाहिँ अब त्यस्तो सिरियस पोजिसनमा त उनी छैनन् फेरि दिनभर तास खेलेर बसिरहेको छन् भन्ने कुराहरू उनले त्यहाँ बुझ्दाखेरि पनि त्यो कुराहरू बुझेको छ त्योभन्दा पहिलो दिन उनलाई चाहिँ अब फोनमा सम्पर्क गरेका छन् बुवाले अब आउने दुई चार दिनमै उनी जेलमुक्त चाहिँ भइरहेका छन् आफ्नो कैद सम्पूर्ण चाहिँ अब पुरा भइसकेर अब अहिलेको त कोरोना स्क्याम भनेकै मान्छे मार्नलाई चाहिँ अब चलाइराख्या हो नि त अब त्यसमा त्यहाँ शङ्का चाहिँ लाग्ने नलाग्ने भन्ने के कुरा आयो त अब जसलाई मारेर फालिदिए पनि भयो नि कोरोना लगायो भने कोरोनालाई लगायो भनिसकेको त्यसको बडी पनि हेर्न नपाइने अनि त्यहाँबाट चाहिँ चेक पनि गर्न नपाइने भने त जे गरिदिए पनि भयो नि अब उनलाई चाहिँ अब कोरोनाको बहानामा त अब त्यहाँ आखिर कोरोना लगाइसक्यो भन्दा साथ त उनको चाहिँ लास पनि हेर्न नपाउने भन्नेहरू त त्यहाँ त भयो नि त लास पनि हेर्न त दिएन नि त अब उनको छोरी अब उनी नर्सिङ पढेकी पनि रहेछन् नर्स पनि रहेछन् अब त्यो कारणले उनले त्यहाँभित्र आफूले चाहिँ चेक गरेर हेर्दाखेरि त्यस्तो चाहिँ अब देखिन् उनलाई होइन अब त्यो विषयले गर्दाखेरि अब यहाँ त अब स्क्याम नै अब कोरोना स्क्याम भनेकै मान्छेहरू मार्ने चाहिँ स्क्याम भनेर चाहिँ अब चलाइरहेको छ अब अहिले आएर त सबैलाई क्लियर भइसक्यो नि त्यो कुराहरू विश्वभरि चाहिँ अब चाहिँ सबै यत्रो भन्डा फोहोर भएर चाहिँ मान्छेहरू सारा अब त्यसको पछाडि जुन चाहिँ अब सबैभन्दा प्रमुख रूपमा चाहिँ लागिरहेको सबैभन्दा ठुलो संसारकै अपराधी आतङ्कवादी भनेर चाहिँ बिलगेट्सको नाउँमा चाहिँ संसारभर चाहिँ प्रदर्शन भइरहेको छ अब बिलगेट्सको नाउँमा त अहिले मात्र होइन नि पहिलेदेखि नै कुराहरू निस्किरहेका छन् अब डक्टर अब इन्भाइरोमेन्टल विश्वविख्यात हाम्रो चाहिँ साइन्टिस्ट छन् एउटा डक्टर शिवा वन्दना भन्नेले अब हालचालै उनले पनि आफ्नो इन्टरभ्यूमा दियो बिलगेट्स भनेको त सबैभन्दा चाहिँ अब ठुलो अपराधी हो यसले त मानवलाई मात्र चाहिँ सिद्ध्याउन लगाइरहेको छैन यसले त सारा प्रकृतिलाई नै ध्वस्त बनाउन लागेको छ भनेर उनले चाहिँ इन्टरभ्यूमा दिएकी छिन् अब अहिलेभन्दा तिन चार वर्ष अगाडि नै अब इटलीको पार्लियामेन्ट नै उसको विरुद्धमा चाहिँ आवाज उठेको थियो यो बिलगेट्सले चाहिँ इन्डियामा जुन चाहिँ पोलियो चाहिँ इराडिकेसन भनेर चाहिँ यसले चाहिँ भ्याक्सिन चाहिँ लगाइराखेको थियो त्यहाँ अब साउथको चाहिँ अब पिपुलहरूलाई चिल्ड्रेनहरूलाई अब त्यो पोलियो इराडिकेसन गर्ने भनेर त्यहाँ 5 लाख चाहिँ बच्चाहरूलाई त्यो भ्याक्सिन भनेको त सेल्फ पोइजन हो नि त्यो त मान्छेको हत्या गर्नलाई चाहिँ प्रयोग गरिने हो नि अनि त्यो लगाइसकेपछि 5 लाख बच्चाहरूलाई चाहिँ उसले प्यारालाइज गराइदियो सबलाई डिसेबल गराइदियो अनि त्यो विषय चाहिँ अब 2017 इटलीको पार्लियामेन्टमा एउटा एमपीले चाहिँ त्यहाँ यो क्वेसन चाहिँ रेज गरेकी थिइन् भनेपछि अब इन्डियामा त्यत्रो 5-5 लाख बच्चाहरूलाई चाहिँ बर्बाद गर्दाखेरि इन्डियाको मिडियाले कहिले दिए त मिडिया त उनीहरूकै अब प्रचार प्रसारमा लागिरहेको छ नि मिडिया भनेको त मेन एजेन्ट हो जसले अहिले कोरोनाको स्क्यामलाई यसरी संसारभर आतङ्कित गराएर सारा मान्छेहरूलाई चाहिँ यहाँ चाहिँ मास्क लगाउन मजबुर गराउने विभिन्न चाहिँ अब यसको जे पनि चाहिँ प्रोटेक्टिभ मेजरहरू छन् जसले हाम्रो चाहिँ सम्पूर्ण हेल्थलाई सखाफ गर्ने चिजहरूलाई चाहिँ इम्प्लिमेन्ट गराउनलाई त सबभन्दा ठुलो चाहिँ रोल त यहाँको चाहिँ मिडियाहरूले गरिराखेका छन् नि त त्यसमा चाहिँ जुन मेन स्ट्रिम मिडिया हुन् आजसम्म चाहिँ उनीहरूले चाहिँ बोलेको छ नि त यस्तरी चाहिँ देशै सखाप गरिसके खरबौँ रुपियाँ चाहिँ यहाँ चाहिँ ध्वस्त बनाएर खाइसके लुटेर खाइसके अब यहाँ त उनीहरूलाई त चाहिँ अब के खोज्छ कानु आँखो भने चाहिँ ढुङ्गा खोज्दा देउतै मिल्यो भने जस्तो चाहिँ कोरोना स्क्यामले गर्दाखेरि त अब लुट्नलाई चाहिँ अब चाहिँ रात दिन चाहिँ लागिरहेका मान्छेहरू भ्रष्टाचारै भ्रष्टाचार बाहेक अरू केही गर्दै नगर्नेहरूलाई त अब त अहिले के
यो त चाहिँ अब ठूलो अपर्चुनिटी मिल्यो नि लट्री मिल्यो नि उनीहरूलाई लट्री परेछ र भइगो नि मेनस्ट्रीम मिडिया पनि लागेको छ भन्ने यहाँ मेनस्ट्रीम मिडियाले नै यो गरिराखेका छन् लागेछ भन्ने कुरा के भयो त मेनस्ट्रीम मिडियाले नै यत्रो स्प्रेड गरेको हैन त कोरोनाको आतंक कोरोना छ भन्दै सारा मान्छेलाई आतंकित गराइराको स्टिल अहिले सम्म उनीहरूले गराइराखेका छ नि अब त्यति मात्र हो र अहिले त सात आठ सौ चाहिँ अब मिडिया चाहिँ मेनहरूलाई चाहिँ ट्रेनिङ दिइराखेको छ यो कोरोना स्क्यामलाई सफल गराउनुको लागि भनेर चाहिँ अब मिडियामा आइसक्यो नि त्यो कुराहरू करोडौँको बजेट छुटाएको छ भनेर चाहिँ आइराखेको छ ती कुराहरू उनीहरूले गरि नै त्यही राखेका छन् यहाँ मात्र हो र संसारभरि नै त्यही गरे हो नि त इन्डियाको मिडियाले 500,000 चाहिँ चिल्ड्रेनहरू चाहिँ इटलीको पार्लियामेन्टमा त्यो चाहिँ 2017 बिलगेट्सको चाहिँ विरुद्ध चाहिँ भ्याक्सिन लगाएर चाहिँ उसले त्यसरी बच्चाहरूलाई बर्बाद गर्यो भन्ने कुरा चाहिँ त्यसबेला चाहिँ निस्क्यो भन्दाखेरि इन्डियाको चाहिँ मिडियाहरूले आजसम्म त्यो कुराहरू चाहिँ उठाए त अहिलेसम्म उठाएन 500,000 बच्चाहरूलाई बर्बाद गरिदियो कुरा आजसम्म चाहिँ उठाएन उनीहरूले भनेपछि मेन स्ट्रिम मिडिया त त्यसमा चाहिँ मेन एजेन्सीको काम गरिराखेका छन् त उनीहरूले त नेपालमा पनि त्यही भइराखेका छ हजुर म त्यो हत्याकै कुरामा गएँ होइन तपाईँले भनेअनुसार रामलखन जेसवालको चाहिँ हत्या नै भएको भन्ने कुरामा तपाईँ स्पष्ट हुनुहुन्छ त्यो त अब चाहिँ त्यहाँ देखिँदाखेरि त्यो कुरा त सबै त्यही देखियो नि त उनी जेलबाट निस्केको चाहिँ पोजिसन र चाहिँ त्यहाँबाट आएको ड्युरेसन र त्यहाँबाट चाहिँ उनीहरूले रिले गरेको मेसेज ती सबै कुराहरू र अहिले चाहिँ कोरोना स्क्याम चलिरहेको बेला अनि जसरी पनि मारेर फालिदिए पनि अब त्यस पछाडि त्यहाँबाट कसैले त्यहाँ अब्जेक्सन गर्न पाएन कसैले औँला उठाउन पाएन अब त्यहाँ कोरोनाको स्क्यामबाट चाहिँ अब मान्छे मारेर कोरोनाबाट मरेको भनेपछि उनीहरूले पैसा पनि पाउने अन्त यो खेलै त्यसको लागि गरिराख्या हो नि त तर त्यो जुन तरिकाले आफन्तले अथवा सबैजनाले भनौँ जतिले हेरेका छन् कतिले भनेका छन् अब उहाँको आँखा निकालिएको छ त्यो उहाँको आफ्नै छोरीले पनि भन्नुभएको छ होइन तर त्यो प्रमाण त छैन नि त आँखा निकालिएको भन्ने होइन होइन एक्ज्याक्टली अब त्यो कुरा त मैले भन्न सक्दिनँ होइन अब आँखा त्यहाँ निकाल्यो निकालेन होइन अब तर त्यो त गर्छन् नि त्यो त गर्छन् अब अहिले त जे गरे पनि भयो नि लासै अब उनीहरू दिनन् लासै अब खोसेर चाहिँ लगिहाल्छन् भनेपछि त उनीहरूले के गर्छन् के गर्दैनन् त्यसको चाहिँ अब भनेर केही साध्य भयो त देशको चाहिँ सुरक्षा गर्ने सरी सुरक्षा गर्ने राष्ट्रिय सेनै अब त्यहीँ गएर लास खोज्नमा चाहिँ प्रयोग भइरहेको छ भने त अब देश त सम्पूर्ण चाहिँ आतङ्कवादीहरूको कब्जामा गइसक्यो नि अब यसरी नै दैनिक मार्दै जाने हो नि उनीहरू त करोडौँ मान्छे मार्ने उनीहरूको चाहिँ योजना छ भनेपछि अब ती कुराहरू त अब चाहिँ 15% चाहिँ मान्छे मार्ने भनेर चाहिँ बिलगेट्सले त अब कैयौँचोटि बोलेका कुराहरू उसका रेकर्डहरू बजारमा छ्यापछ्याप्दै आइसके अब यो 20 वर्षदेखि यो योजना चलिरहेको छ उनीहरूले पहिलोचोटि गरे हो र यस्ता चाहिँ अब खेलहरू त गरे गरै छन् नि उनीहरूले हजुर अब जुन व्यक्तिको मृत्यु भयो रामलखन जेसवालको होइन उहाँ चाहिँ पार्किन्सन अनि उच्च रक्तचापको चाहिँ बिरामी हुनुहुन्थ्यो भने भनिएको छ अब त्यसलाई आधार बनाउने हो भने अथवा उहाँको जुन लास राखिएको छ त्यो रेफ्रिजरेटर नगर्दाखेरिको त्यो अवस्था भएको भन्ने होइन त्यो अनुहारहरू सुन्निएको त्यो रगतहरू बगेको भन्ने कुराहरू छ नि यो आधार यही आधारमै मात्र हो उहाँलाई हामीले उहाँलाई चाहिँ हत्या गरेको भन्ने आरोप लागेको होइन अब त्यहाँ त हत्या गर्नको लागि अहिले जुन कोरोना स्क्याम भनेकै हत्या गर्नको लागि चलाइएको कोरोनाबाट कोही पनि मर्दैन भनेर विश्वभर यसको चाहिँ अब प्रमाणित भइसकेपछि यो एउटा आतङ्क हो भन्ने कुरा प्रमाणित भइसकेपछि कन्टिन्यू गभर्मेन्टले त यी कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गरिराखेको छ नि टेरर गराइराखेको छ त्यहाँ कोही कोरोनाबाट मान्छै मर्दैन जबरजस्ती यिनीहरूले चाहिँ हत्या गरिराखेका छन् कोरोनाको नाउँमा चाहिँ अब चाहिँ मान्छे चाहिँ जबरजस्ती लगेर चाहिँ अब चाहिँ क्वारेन्टाइनमा राख्ने जबरजस्ती थुन्ने लगेर चाहिँ आतङ्कवादलाई छोपे जस्तो गरिसकेपछि त्यो मान्छे मर्दैन त्यस पछाडि यिनीहरूले त्यहाँ चाहिँ मार्ने बाहेक अरू के काम गर्छन् त्यहाँ लगेपछि बाँच्ने हो तिनीहरूले छोपेर हस्पिटलमा लैसकेपछि बाँच्ने हो मार्ने बाहेक र पैसा लुट्ने बाहेक त अरू केही योजना नै छैन उनीहरूको स्पष्ट योजना त्यही छ भनेपछि उनीहरूले नमारेर कसले मार्छ त अनि मारिसकेपछि त जे गर्दै पनि भयो नि कोरोनाको नाउँ लिएपछि कसैले बोल्नै नपाइने हेर्नै नपाइने त्यहाँ राष्ट्रिय सेना आएर चाहिँ लासै खोसेर लाने भइसकेपछि उनीहरूमाथि विश्वास गर्नुपर्ने कुनै एउटा पनि कारण छ त कुनै रिजन छ विश्वास गर्नुपर्ने अब मारिसकेपछि कोरोनाबाट चाहिँ मरेको भन्नासाथ पैसा पाउने भइसकेपछि उनीहरूले चाहिँ हत्या गर्दैन भन्ने कुराको चाहिँ कुनै प्रमाण छ उनीहरूसँग चाहिँ हजुर अब यो कोरोनाको आतङ्कमा चाहिँ नेपाली जनताहरू कहिलेसम्म रहने त डाक्टर साहब होइन जबसम्म जनता यिनीहरूले त छोड्दै छोड्दैन नि यो त यिनीहरूको योजना यही छ यसैमा इन्भल्भ भएर यत्रो चाहिँ अब चाहिँ आतङ्क मचाइराखेका छन् उनीहरूले चाहिँ अब खरबौँ रुपियाँ यिनीहरूले चाहिँ लुटेर खाइसके खरबौँ रुपियाँ बजेटमा चाहिँ छुट्याएर राखेको छन् लुटेर खानलाई अब चाहिँ विश्व ब्याङ्कबाट चाहिँ अब चाहिँ खरबौँ रुपियाँ चाहिँ अब ऋणहरू चाहिँ उपलब्ध भइरहेको छ अब कोरोनाको स्क्याम जसले चाहिँ मचाउँछ उनीहरूलाई नै विश्व ब्याङ्कले फन्डिङ गर्ने हो नि त्यो कुरा त अब सबै कुराहरू चाहिँ अब उनीहरूले भनिराखेका छन्
त्यो त मैले भने आ र मैले मैले के रे मैले मात्र थाहा पाएको कुरा हो र त्यो त सारा चाहिँ ओपनली आइसक्यो नि त अहिले क्लियर भइसक्यो सारा हजुर अब यो कोरोनाको आतंक चाहिँ कहिलेसम्म रहला त के लाग्छ जबसम्म चाहिँ जनताहरू चाहिँ प्रतिकारमा उत्रिदैन नि तबसम्म यिनीहरूले चाहिँ अब करोडौँ रुपियाँ चाहिँ यिनीहरूले चाहिँ खरबौँ रुपियाँ यहाँ पैसा पनि चाहिँ लुटेर खान पाउने अब जसलाई पनि चाहिँ मार्न पाउने जसलाई जे पनि गर्न पाउने भइसकेपछि उनीहरू त सदा चाहिँ पावरमा बसिराख्ने भयो नि उनीहरूले छोड्छन् अनि अब नागरिकहरू मर्दै जाने अब उनीहरू केही नबोल्ने चुप लगाएर बसिराख्ने भए त मार्दै जान्छन् यस्तै गरेर हजुर अब तपाईँहरूले चाहिँ कोरोना भयो एउटा आतंक भनेर बोलिरहनु भएको छ एउटा सामान्य फ्लू भनेर बोलिरहनु भएको छ तर नेपाल सरकारले अथवा सम्बन्धित निकायले तपाईँहरू प्राकृतिक चिकित्सक हो नि त तपाईँहरूसँग कुनै दिन सहकार्य गरेर यो विषयमा कुनै छलफल कोरोनाको विषयमा छलफल गर्ने खालको वातावरण सृजना गरेको छ कि छैन तपाईँहरू छैन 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 उनीहरूले त अब के गरेर यिनीहरूलाई फसाउने भनेर प्लानिङ गरेर राखे होला नि अहिलेसम्म अब यसरी देशमा चाहिँ आतंक मचाएर चाहिँ सारा मान्छेहरूको चाहिँ हत्या गरिराखेका छन् अब 3-4 हजार मान्छेहरूले चाहिँ आत्महत्या गरेर मरिसके अब अस्ति मात्रै कति 10-15 जनाले आत्महत्या गरे क्वारेन्टाइनमा बसेकाले भनेर भन्दैथे अब उनीहरूले हत्या गर्ने बाहेक अरू केही छ र त्यो मैले भन्ने हो र त्यो त सबैलाई क्लियर भइसक्यो नि त्यसमा अझै पनि के डाउट छ र अब यो कोरोना मुक्त हुनको लागि चाहिँ नेपाली जनताले के गर्नु पर्यो त डाक्टर साहब नेपाली जनताले प्रतिकारमा उत्रिनु पर्यो नि कोरोना टेस्ट बन्द गरिदिन साथ त कोरोनाको स्क्याम सिद्धि हो नि कोरोना टेस्ट गरेपछि चाहिँ अब त्यहाँ कोरोनाको चाहिँ सङ्क्रमण भनेर देखाउँदै लाने हो त्यस्तो फ्रड काम गरेर चाहिँ त्यस्तो फ्रड टेस्ट किटबाट चाहिँ कोरोना टेस्ट गर्ने अनि त्यस पछाडि लाएर चाहिँ कोरोना चाहिँ लाइसक्यो भनेपछि मान्छेलाई चाहिँ अब कस्तो दुर्व्यवहार गर्छन् त मान्छेको हत्या गराउने हत्या गर्ने सेल्फ आफूले पनि हत्या गर्ने उनीहरूले र आत्महत्या पनि गराउने चाहिँ परिस्थिति त्यहाँ निर्माण गरेको छ कि छैन अनि त्यो के ट्रिटमेन्ट हो हजुर अब तपाईँहरू यस्तो अभिव्यक्ति दिइरहनुहुन्छ तर फेरि पनि अब यो कोरोनाको आतंक देखाएर कोरोना चाहिँ धेरै छ है भनेर अझै पनि फेरि लकडाउन हुने जस्तो कुराहरू नि केही सुनिन्छ नि डाक्टर साहब होइन उनीहरू त कन्टिन्यू पावरमा बसिराख्ने जनताहरूलाई चाहिँ पुरै चाहिँ आफ्नो चाहिँ अब सिकन्जामा राख्ने जनतालाई दास बनाएर राखिरहेका छन् नि त उनीहरूले अहिले मास्क लगाउनु पर्छ हामीले मास्क जस्तो चाहिँ मान्छेको लागि घातक चिज हामीले प्रयोग गरेर हिँडिराखेका छौँ कोही एकजना चाहिँ बजारमा देख्नुहुन्छ मास्क नलगाएर हिँड्ने भने मतलब त त्यो त सबै दास बनेको हो नि त उनीहरूको चाहिँ दास बनेको त्यो उनीहरूले चाहिँ देखाएको त्यो हामीलाई जबरजस्ती सबलाई चाहिँ मास्क लगाउने उठ भने उठ बस भने बस घरमा चाहिँ लुक भनेपछि घरबाट चाहिँ बाहिर नसिक्ने बन्द भनेपछि बजार बन्द गर्नुपर्ने अब यो त के हो त उनीहरूले त गरिराखेका छन् यो कुरा यसबाट उनीहरूलाई बेनिफिट छ सधैँ पावरमा उनीहरू बसिराख्ने र जनताहरूलाई चाहिँ निरीह बनाएर जनताहरू त अब रोडमा आइसक्यो नि लेम्यान त जसले चाहिँ बिहानदेखि बेलुकासम्म काम नगरेर खानु पाउँदैन थियो उनीहरू त चाहिँ रोडमा छँदै थियो भनेपछि मिडल क्लास पनि सबै रोडमा आइसक्यो भएको सम्पूर्ण चिज त सिद्धिसक्यो नि अब यसरी चाहिँ अन्त त्यति मात्र हो र ब्याङ्कबाट चाहिँ सबैले लोनहरू लगेका छन् अब ब्याङ्कले कहाँबाट चाहिँ ब्याङ्कको चाहिँ पैसा तिर्ने अनि त्यस पछाडि सम्पूर्णको सम्पत्तिहरू पनि अब ब्याङ्कबाट चाहिँ त्यो पनि हरण गर्ने त्यस्तो योजना हो नि त यहाँ एक त ब्याङ्कको ऋण तिर्न नसकेर मान्छेहरूले आत्महत्या गरिराखेका छन् उनीहरू चाहिँ अब चाहिँ डिप्रेस भएर चाहिँ अब स्ट्रेसमा चाहिँ अब कम्प्लिटली 99% उनीहरू सिद्धिसके अब आत्महत्या पनि कन्टिन्यू भइरहेको छ अर्कोतिर उनीहरूले सारा चाहिँ अब त्यो चाहिँ प्लेजमा राखेको चाहिँ जति पनि धितोमा राखेका छन् सम्पूर्ण सम्पत्तिहरू त्यो पनि अब चाहिँ क्याप्चर गर्ने त्यो योजनाभित्र पर्छ नि त उनीहरूको त हजुर अब तपाईँहरू जस्तो व्यक्ति जसले कोरोना छैन भनेर भन्नुभएको छ होइन अब के तपाईँहरूको यो कोरोना छैन है भन्ने खालको एउटा अभियान चलाउने जनताहरूलाई सचेत गराउने खालको त्यस्तो कुनै योजनाहरू छ कि छैन अनि त्यो त कन्टिन्यू चलिरहेको छ नि अब हामीले आफ्नो तरले गरिराखेका छौँ अब भित्रभित्रै अब म्यान टु म्यान कनेक्ट गरेर पनि गरिराखेका छौँ होइन मिडिया मार्फत पनि तपाईँहरूले पनि अब यो कुराहरूलाई सबै ल्याइराख्नु भएको छ यसले गर्दा त हिजोको परिस्थिति त अहिले छैन नि अहिले मान्छे कोरोना भन्ने चाहिँ चिजबाट उनीहरूलाई डराइ छैन हिजो त डराइराखेको थिएँ कति प्रतिशत जनताहरू सचेत भयो अथवा कोरोना छैन भन्ने कुरा मुक्त भयो जस्तो लाग्छ होइन कोरोनाको विरुद्धमै चाहिँ उत्रिनु पर्छ भन्ने त अब 25% जति चाहिँ अब जनताहरू त तयार भइसके अब निस्किनु नसके मात्रै हो त्यसलाई अर्गनाइज गरेर पनि चाहिँ हामीले पनि लान नसके मात्रै हो होइन अब तर चाहिँ मान्छेहरू त अब 60%भन्दा बढीले त थाहा पाइसके नि यो त चाहिँ अब चाहिँ स्क्याम हो भनेर तर यहाँ के छ भने अब थाहा पाउने मान्छे मात्र छैन नि अब गभर्मेन्ट खुदैले आतङ्क मचाइरहेको छ उनीहरूसँग पैसा छ खरबौँ रुपियाँ उनीहरूले लुटिराखेका छन् जनताको पैसा पनि सब लुटिसके र आफूले त त्यो पैसाहरू त उनीहरूले ग्रास रुटसम्म चाहिँ आफ्ना एजेन्टहरूलाई पुर्याइराखेका छन् नि त उनीहरू त म्यानिपुलेट गरिराखेका छन् नि अब इभेन चाहिँ अब मास्ककै कन्टेस्टमा हेर्ने हो भने त अरबौँको चाहिँ व्यापार चाहिँ मास्कको भइराखेको छ मास्कको चाहिँ जसले व्यापार गर्ने उनीहरूले करोडौँ रुपियाँ तिनीहरूले घुस दियो भने आफ्नो दिदीबहिनी आमै बेच्दिने देशै बेच्दिनेहरूलाई त उनीहरूले के छ त्यो मास्क चाहिँ लगाऊ भनेर जबरजस्त त्यो इम्प्लिमेन्टेसन गराइदिनु भयो नि त त्यसको लागि सारा गभर्मेन्टै चाहिँ लाग्नुपर्ने भन्ने के छ त्यो त चाहिँ सम्बन्धित चाहिँ अब स्वास्थ्य मन्त्रालयको चाहिँ एउटा चाहिँ जस जो चाहिँ अथोराइज छ यो स्क्याममा जो लागेको छ
अब उसले भन्यो भने पनि त्यो मास्क लगाउने हो नि, त्यसमा गभर्मेन्टै लाग्नुपर्ने भने त केही पनि छैन नि यसमा। हजुर, अब तपाईँलाई के लाग्छ यो मेडिकल माफिया भन्नुभयो, गभर्मेन्टलाई भन्नुभएको छ होइन, यिनीहरूले यो कोरोना आतङ्क छ है भनेर कहिलेसम्म लैजाला, यो समय कहिलेसम्म जा होइन। अब यो त विश्व परिवेश पनि चाहिँ अब त्यो धेरै ठुलो चाहिँ भूमिका त विश्व परिवेशको छ नि। अहिले चाहिँ विश्वको त अब चाहिँ अधिकांश जनसङ्ख्या चाहिँ यिनीहरूको विरुद्धमा उत्रिसक्यो, जसले चाहिँ हिजो मास्क लगाउने सेनिटाइजर युज गर्ने भने त उनीहरूको लागि त नर्मल चिज हो नि, कोरोनाको चाहिँ कन्टेक्स्टमा मात्रै उनीहरूले युज गरे होइनन्। अहिले त उनीहरूले त्यो मास्क र चाहिँ सेनिटाइजरको विरुद्धमा पनि पुरै आवाज उठाइराखेका छन्, यो पनि चाहिँ ब्यान्ड गर्नुपर्छ भनेर। किन भनेपछि यिनीहरूले त यो पहिलेदेखि हामीलाई मार्नलाई पो युज गराइराखेको रहेछ, र यिनीहरूले त पहिलेदेखि नै यस्तै काम मात्र गर्ने रहेछन्। अनि त्यहाँबाट चाहिँ यो मेडिसिनको नाउँमा त हामीलाई ड्रग्सहरू खिलाएर हाम्रो चाहिँ हत्या गरिदो रहेछ, भ्याक्सिनको नाउँमा हाम्रो हत्या गरिदो रहेछ। भ्याक्सिन चाहिँ प्रयोग हुँदाखेरि त मान्छेहरू त मर्ने पो रहेछन्, भ्याक्सिनहरूले त भोलि क्यान्सर पो बनाउने रहेछ, हार्ट एट्याक गराउने रहेछ, सारा ड्रग्सहरूले त अब चाहिँ 20-25 वर्ष पछाडि गएर त हाम्रो त हत्या बाहेक त अरू केही पनि हुँदैन भन्ने कुरा त उनीहरूले सर्वस्व थाहा पाए नि त। अहिले त सम्पूर्ण चाहिँ अब सिस्टमको विरुद्धमा उनीहरू चाहिँ आवाज उठाइरहेका छन्। अब त्यो कुराले पनि त नेपालमा चाहिँ भएका नागरिकहरू उनीहरूले त हाम्रो कुरा मात्र सुनेर बसिरहेका छैनन् त, अब चाहिँ नेटमा सारा संसार देखिन्छ, संसारभरिको उनीहरूले इन्फर्मेसन लिइरहेका छन्। अब गभर्मेन्टमा बसेका मान्छेहरू पनि सबै त त्यो अब यो स्क्याममा त इन्भल्भ छैनन् नि, अब उनीहरूले पनि भोल लान्ने भोलि गएर। तर के छ भनेपछि यहाँ चाहिँ अब नेपालको जनसङ्ख्याभन्दा बढी चाहिँ दलहरू खोलेर बसेका दलालहरू बाहेकहरू त कोही पनि रहेनछन्। खोइ त आजसम्म चाहिँ एउटा दलले पनि यहाँ चाहिँ एउटा दलले आज यत्रो चाहिँ अब चाहिँ नरसंहार गरिराखेका छन् यिनीहरूले चाहिँ, अब कोही एउटा दल बोल्यो त बोल्दै बोलेन, प्रतिपक्ष भन्ने त दलै छैन यहाँ त। अब कुनै उनका भातृ सङ्गठनहरू कोही पनि छैनन् बोल्ने, बोलेका छन् त यसरी देश सखाप गरिसके यिनीहरूले चाहिँ, दैनिक चाहिँ हत्या गरिराखेका छन् अब तर पनि कोही बोलिराखेका छैनन्। अब चाहिँ नागरिक अभियन्ता भन्ने शुद्ध पनि सब चाहिँ अब चाहिँ बिकाउ रहेछन् उनीहरू पनि एजेन्टै रहेछन्, कोही एकजनाले पनि आवाज निकालेन त भनेपछि। तर अहिले चाहिँ अरू नागरिकहरू त उठिराखेका छन् नि, केही केही अब विद्यार्थीका चाहिँ अब सानातिना चाहिँ दलका विद्यार्थी सङ्गठनका युवा चाहिँ अब नेताहरूले चाहिँ बोलिराखेका छन्, उनीहरूले पनि बोलिराखेका छन् होइन। तर भने मेजर जो पनि पार्टीहरू स्थापित पार्टीहरू छन् कोही पनि छैन, सब चाहिँ अब यो आतङ्क चाहिँ मचाउनुपर्छ, सारा नागरिकहरूको हत्या गर्नुपर्छ, उनीहरूको पनि धन सम्पत्ति लुट्नुपर्छ, देशको पनि लुट्नुपर्छ, विदेशबाट पनि ऋण लिएर त्यो पनि खानुपर्छ भन्ने त्यसैमा मात्र लागेका छन्। देशलाई त सकाप गरिसके नि, अब यसलाई कसरी पुनर्स्थापित गर्ने भन्ने बाहेक अरू केही पनि छैन यहाँ त। हस्त जगर साहब, यहाँलाई आफ्नो विचारको लागि र समयको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, अब यो कुराहरू चाहिँ अब सारा चाहिँ नागरिकहरू समक्ष पुर्याइराख्नु भएको छ, जसले गर्दा नागरिकहरूमा पनि धेरै चाहिँ अहिले अवेरनेस आएको छ। धेरै धेरै धन्यवाद छ हजुरलाई पनि।